पहिलो सत्र समारोहको उद्घाटन दीप बालेर प्रमुख अतिथि थियो हेलो हाय नमस्कार आदरणीय प्राकृतिक प्रेमी मित्रहरू सबै किसान मित्रहरूलाई म केदार पोखरेलको विशेष विशेष नमस्कार साथीहरू आज म देवानगंज गाउँपालिका वार्ड नम्बर 7 मा म मध्य हरसाईतिर छु र आज हाम्रो एकजना साथी सदानन्द मेहताजी यहाँ हुनुहुन्छ र उहाँको यो एउटा मकै बारीमा हामी छौँ र उहाँले यो मकैमा एकदमै मेहनत गर्नुभएको छ यसमा उहाँले खासै अर्ग्यानिक मलहरूलाई सुरुदेखि प्रयोग गर्न पाउनु भएन तर पनि उहाँले यो किराको प्रकोपलाई रोक्नको लागि एउटा रोग नियन्त्रक उहाँले प्रयोग गर्नुभएको छ र उहाँको भनाइअनुसार पहिले यो रोग नियन्त्रक नछिर्ताखेरि हामीले 3 पल्ट 4 पल्टसम्म विभिन्न विषादीहरू प्रयोग गर्नुपर्थ्यो र बाली
त्यो प्रयोग गर्दा पनि बाली रोगी नै हुन्थ्यो तर उहाँले आफ्नै हातले आफूले खेर गएका वस्तुलाई सदुपयोग गरेर जुन रोग नियन्त्रक बनाउनु भएको छ त्यसबाट यहाँ तपाईले देख्न सक्नुहुन्छ गाछीहरू पनि एकदमै राम्रो छ र यहाँ घोगाहरू पनि तपाईले देख्न सक्नुहुन्छ प्राय सबैमा दुईटा घोगाहरू यसरी लागेको तपाईले देख्न सक्नुहुन्छ र सँगसँगै यो बोटहरू पनि तपाईले एकदमै राम्रो देख्न सक्नुहुन्छ यसरी उहाँले तपाईको सुरुमा 10 कट्ठामा तपाईको एक बोरा युरिया र एक बोरा डीएपी मात्रै हालेर उहाँले लगाउनु भएको रहेछ र पछाडी उहाँले सेलेरीहरू अलि पटाउनु भएछ र थोरै मात्रै मेहनत गर्दा पनि यति राम्रो रिजल्ट आयो भन्दै एकदमै खुशी भएर उहाँले हामीलाई यहाँ यो यसो अवलोकन गराउन बोलाउनु भएको थियो र आज हामी यहाँ आएको छौँ र हामी पनि उहाँको काम देख्दाखेरि एकदमै उत्साहित छौँ र म सदानन्दजीसँग केही कुराहरू गर्न चाहन्छु सदानन्दजी नमस्कार नमस्कार सदानन्दजी नमस्ते सर अनि एउटा कुरा बताउनुस् त हजुरले भर्खर भर्खर सुरु गर्नुभयो दुई तिन महिना अगाडि तपाईले यो मकै लाउँदा त तपाईलाई यो हाम्रो अर्ग्यानिक सिस्टमबाट खेती गर्ने त्यति थाहा थिएन त्यति थिएन सर कि अब म पुरा मलाई अर्ग्यानिक खेतीबाट गर्न चाहन्छु अनि अहिले हजुरले जुन काम गर्नुभयो नि अर्ग्यानिकमा त्यसमा हजुरलाई के कस्तो सन्तुष्टि लागेको छ त्यसमा म धेरै खुसी लाग्छु कि मतलब 5-6 आइटम तयार गर्छु अब पूर्ण विश्वास छ कि मलाई यसबाट हामी फर्स्ट गर्न चाहन्छु ठीक छ ठीक छ हजुरले के बनाउनु भएको छ अहिले अरे सर म एउटा कीटनाशक कीटनाशक भन्नाले रोग नियन्त्रण हजुर 3-4 वटा जेम बनाएको छु फलवर्धक र भिटामिन जेमहरू 3-4 किसिमको अनि दहीबाट यो हरियो हराभरा हुने हजुर हजुर र दुईवटा मल तयार गर्न मलाई पञ्चगवी अरू एउटा मल तयार मतलब 5-7 आइटम भनौँ नि मलाई गरिसकेको छु अनि अहिले हजुरले जुन तयार गर्दै हुनुहुन्छ त्यो साधना सजीव खाद त्यो पनि आज हजुरले तयार गर्दै हुनुहुन्छ हजुर त आदरणीय प्राकृतिक प्रेमी मित्रहरू उहाँले साधना सजीव खाद एउटा तयार गर्दै हुनुहुन्छ त्यसमा उहाँले थोरै पोखरी मुनिको माटो 3 किलो छ अनि 2 किलो बरपिपलको मुनिको माटो छ त्यस्तै उहाँले तपाईको आधा किलो या 1 किलो तपाईको नारियलको जटाको त्यो खरानी तयार गर्नुभएको छ एक खाले तपाईको त्यो जिङ्कको लागि पाउडर तयार गर्नुभएको छ त्यस्तै नारियलको भित्रको खोलको पनि तपाईको आधा पौने किलो त्यो तयार गर्नुभएको छ र यतापट्टि तपाईको केही गौमूत्रहरू अनि केही तपाईको जीवाणु अमृत सेलेरीहरू र सँगसँगै तपाईको यतापट्टि अलिकति गुँडलाई तयार गरेर अनि 7-8 दिनको मोहीलाई तपाईको तयार गरेर एउटा अर्को तपाईको लेप तयार गर्नुभएको छ र त्यो मिक्सचर दुईटै मिक्सचरलाई उहाँले 50 किलो गोबरमा तपाईको छर्किएर त्यसलाई पहिलो महिना दोस्रो महिना तेस्रो महिना अलग अलग प्रक्रिया गरेर यो एक खाले तपाईको मित्र जीवाणु खाद उहाँले तयार गर्दै हुनुहुन्छ र एकदम उत्साहित छ लाग्नु भएको छ र एउटा कुरा बताउनुहोस् त सदानन्दजी यो मकैमा हजुरलाई सबभन्दा खुसी के लाग्यो तपाईँले एकचोटि मात्रै त्यो हाम्रो रोग नियन्त्रक छर्नुभयो नि त एकपल्ट मात्रै त्यसमा मलाई केही फरक किरा बिरा हैरान गरेन त्यसमा मैले खुसी भएर मैले ढुक्क छु अनि एउटा कुरो भन्नुहोस् त पहिले तपाईँले नि बजारबाट किनेको जुन विषादी हुन्थ्यो नि त्यो विषादी हजुरले छर्दा कतिपल्ट छर्नु पर्थ्यो हुन दुईपल्ट कहिलेकाहीँ तिनपल्ट होइन दुईपल्ट प्राय तर यसपालि आफ्नो हातबाट बनाएको एकैपल्ट छिनेछ मलाई झन् खुसी भयो कि अब त्यो त अब बजारबाट किनेको बेकारै लाग्यो त ठिक छ सदानन्दजी तपाईँ अगाडि बढ्दै हुनुहुन्छ तपाईँलाई एकदम बधाई छ र सबै प्रकृति प्रेमी मित्रहरू र सबै किसान बन्धुहरूलाई म के भन्न चाहन्छु भने यसरी उहाँले तपाईँको यो आफ्नो मेहनतले तयार गरेर यसरी यो किसिमका मकैहरू निकाल्न सक्नुभयो भने हामीले ईश्वरको व्यवस्थाबाट प्राकृतिक खेती गरेर हामीले सबै कुरो व्यवस्था गर्न सक्छौँ र यहाँहरूलाई म के भन्छु भने यो मेरो च्यानलमा धेरै भिडियोहरू छ त्यसमा हजुरको माटो तयार गर्ने कुराहरू छ अनि बिउ उपचार गर्ने कुराहरू छ
अनि सँगसँगै उपचार गरेको बिउलाई तपाईको छरेर वृद्धि गर्ने गाछीको वृद्धि गर्ने कुराहरू छ अनि बिरुवामा लाग्ने रोगहरूबाट बचाउनको लागि त्यो तपाईको बाली सुरक्षा गर्ने कुराहरू छ अनि सँगसँगै बालीमा फूल आइसकेपछि फूलमा त्यसलाई सम्हार्ने कुराहरू छ अनि त्यसैगरी तपाईको तपाईको पाकेको बालीलाई भण्डारण गरेर तपाईको राख्ने कुराहरू देखि लिएर सबै कुराहरू त्यहाँ छ तपाईहरूले एक एक गरेर हेरेर यसरी नै प्राकृतिक रूपमा खेती गरेर हजुरहरू अगाडि बढ्नु हुन अनुरोध गर्दै र अन्तिममा यो भिडियोलाई अन्तिमसम्म हेरेर यसलाई शेयर सब्स्क्राइब गरेर हाम्रो अभियानमा साथ दिन हुन अनुरोध गर्दै म यो भिडियोलाई समापन गर्दछु हवस् थ्याङ्क यू सो मच